सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले प्रकृतिको संरक्षणमा योगदान पुर्याउन सम्बन्धित क्षेत्रका विज्ञहरूलाई आग्रह गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले आर्थिक गतिविधि र पूर्वाधार निर्माणका कारण विश्वमा नै वन तथा जैविक विविधता संरक्षणमा चुनौती थपिएको उल्लेख गर्दै ती समस्या समाधानमा योगदान पुर्याउने गरी आवश्यक रणनीति तय गर्न वन विज्ञहरूलाई आग्रह गर्नुभएको हो। मङ्गलबारबाट चितवनको पर्यटकीय स्थल सौराहामा सुरु भएको नवौं विश्व रेन्जर सम्मेलनको उद्घाटन गर्दै उहाँले विकास र समृद्धिको नाममा हुने गरेका वन लगायतका प्रकृतिको विनाश रोक्न विज्ञहरूले विशेष ध्यान दिनुपर्ने पनि स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले वन्य जन्तु र वन पैदावारको चोरी सिकारी तथा अवैध व्यापार पनि विश्वमा समस्याको रूपमा देखिएको उल्लेख गर्दै त्यसको समाधानका लागि सम्बन्धित देशका सरकारहरूले विशेष योजना तय गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। पोलिटिकल स्टेबिलिटी, इकोनोमिक डेभलपमेन्ट एन्ड प्रोस्पेरिटी अफ दिस कन्ट्री, वन अफ द प्री कन्डिसन फर अटेनिङ प्रोस्पेरिटी एन्ड ह्याप्पीनेस इज पीपल लिभ इन harmony with nature. Nature is our life and lifeline. We cannot live without nature, therefore we do not have a choice. We must save nature and challenge the dead. As population grow around the globe, physical infrastructure and rapid economic development has been taking place, leading to putting pressure on forests and biological resources. While development is a pressing need, striking a balance between increasing trend of human wildlife conflict is another challenge posing a serious threat to coexistence between people and nature. नेपाल सरकार वन तथा वातावरण मन्त्रालय र अन्तर्राष्ट्रिय रेन्जर फेडरेसन आइआरएफको आयोजनामा सुरु भएको सो सम्मेलन 5 दिनसम्म चल्नेछ। 72 देशका वन क्षेत्रमा कार्यरत नीति निर्माता तथा विज्ञहरू सहभागी रहेको सम्मेलनले वन तथा जैविक विविधताको संरक्षणका लागि आवश्यक रणनीति तय गर्ने अपेक्षा गरिएको छ।